हेलो युट्युब फ्यामिली, वेलकम ब्याक इन आवर न्यू ब्रान्डेड होइन बबल खालको भिडियोमा। र यो भिडियोमा चाहिँ हामीले रियाक्ट गर्न आँटेको छौँ हाम्रो स्पेसल दाजु जेरी लिम्बुकोमा। र यो चाहिँ भनेको अस्ति त्यस्तै 9-10 दिन अगाडि हालेको थियो। यो चाहिँ भनेको भ्यालेन्टाइन डे स्पेसल के भनेर हालेको छ होइन दाइले। र भिडियो भनेको चाहिँ त्यसमा नै रियाक्ट गर्न आँटेको छौँ। र त्यो चाहिँ भनेको होइन हामीले पनि हेरेको छैनौँ त्यो भिडियो चाहिँ। अब चाहिँ भनेको हामीले रियाक्ट हान्न गइरहेछौँ हामी दुईजना दाजुभाइ मिलेर चाहिँ। ल च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिन, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ। र जाउँ भिडियोको तरफ। ठ्याक्कसँगले हामीले 2K स्पेसल हान्नुपर्ने हुन्छ होइन। ल जाउँ है त। अरे भाइ होमसँगको भाडा 100 रुपियाँ नै हो क्या? हामीले भाडै थाहा नभए जस्तो नगर्नु न। अरे भाइ 100 रुपियाँ नै हो क्या यहाँसम्मको भाडा? केर जस्तो देखिने अनि तपाईँले भन्न यहाँसम्मको भाडा 50 होइन? यहाँसम्मको 50 नै हो क्या? अरे दिदी कसरी 50 भन्नुहुन्छ नि? हामी पनि होइन कहीँ जाँदा ओर्दा होइन त्यसै भाडामा उयो गर्छौँ नि कहीँ भनेर चाहिँ। यहाँदेखि जस्तै इटाभट्टादेखि काँक्राभट्टा जान्छौँ नि अनि त्यहाँको भाडा चाहिँ भनेको 20-30 रुपियाँ हुन्छ होइन। हामी चाहिँ भनेको 10 रुपियाँ होइन, 5 रुपियाँ, 5 रुपियाँ त अति भयो होइन। जस्तै अलिक टाढाको भनौँ न, यहाँदेखि बिटामसम्म गयौँ भने त्यहाँको भाडा भनेको 50 लिन्छ होइन, गाडीमा 50-60 कति लिन्छ। हामी चाहिँ भनेको दाइ 40 लिन्छ, 20 लिन्छ भन्छौँ नि। हो त्यस्तै हो क्या, त्यस्तै हो सब। अरे आन्टी कसरी 100 क्या? यहाँसम्मको 50 नै हो क्या? अन्त भाइ 50 नै होला। कहाँ दिदी चोकदेखि यहाँसम्मको भाडा 100 नै हो क्या? बाबु 100 नै होला भाडा। कहाँ 50 हो क्या? 50 नै होला भाइ। कहाँ दिदी 100 नै हो? आन्टी 50 हो क्या? दिदी 100 हो क्या? 50 हो आन्टी। 100 हो दिदी। 50 हो। 50 हो। 100 हो। 50 हो। 50 हो। पक्करी अस्पताल पठाएको तिमीहरु कुपले गर्दा फेरि अस्पतालै जानु पर्ला जस्तो छ। कतो गरे मर्नु हुन्छ कि यम्मासले पक्करहरु। मलाई थाहा थियो कि थाहा थियो यो दाइको प्लान हो तपाईँले अस्पताल लगेर आज भाड उठाउने भने। धेरै बोल्दैछौ है भाइ, अहिले मर्ला हो। थाहा थियो कि थाहा थियो यो दाइले मलाई मार्नु खोज्दै हुन्छ भनेर। मासालाई त म के गर्नुहुन्छ? तर अहिले म धोबी कुटा हान्छु। मलाई थाहा थियो कि थाहा थियो यो दाइले मलाई धोबी कुटा हान्नु खोज्दै हुन्छ भनेर। मुझी कसले एउटा ठाडाको तैले? यो चाहिँ अति हो क्या दाजुहरू, कानमा एयरफोन खाएको है, क्यानमा कानमा एयरफोन गर्नु अघिदेखि मुख छाडु खोज्दै हुन्थ्यो भनेर। यो मुजी सक्दैन मजाले बोल्छ नि छैन। अर्को बिहा बनाउनु भयो कि क्या? बेबी ह्याप्पी भ्यालेन्टाइन डे। अब जाउँ भाइ, एउटा ब्ल्याक कफी। रामे त हाम्रो रिलेसनको बारेमा सिरियस छ। सिरियस नभए कुन खान्तासँग यत्रो साल रिलेसनमा बस्ने? रामे त सँग एउटा थ्याङ्क यू। साँच्चै विदेश जानु अरे, जानु पर्ने नै अवस्था भयो।
बाबाले घर बनाउनको लागि लोन लिनुभएको थियो तर भाग्यले हामीलाई हाम्रो घर बनाउनको लागि सबै पैसा खाएर भाग्यो धेरै खोज्दा नि न त त्यो मान्छे नै भेटियो न त पैसै फिर्ता आयो त्यो पढ्दै गरेको लिनुले गर्दाखेरि बाबा धेरै बिरामी हुनुभयो बाबालाई चाहिँ ट्याटाको लगाउन थाल्यो यो भर्खर यो दिदीले भन नि यो चाहिँ भनेको सही हो क्या यो भनेको चाहिँ रियल स्टोरी हो यो दिदीको लाइफमा अनि एउटा इन्टरभ्यूमा चाहिँ भनेको यो दिदीले त्यस्तै भन्नुभएको छ क्या पैसा खाएर भएको थियो अरे कति लाख हो कि कति हजार अनि त्यस्तै भन्नुभएको थियो सही हो अब घरको ठुलो छोरा नै मै थिएँ त्यसैले सबै गर्नु पर्यो मैले अरू कुनै बाटो नै देखिनँ उहाँ त एकदम राम्रो हुनुहुन्छ र मैले दाइ जसरी नै हेरेको छु रामे सस्तो पैसा कमाएर सबै बाटो फ्री हुन्छ म पनि नराम्रो लागिरहेको होला है तँलाई समय नराम्रो त होइन हजारौँ सपना तिम्रै देखेँ मेरो आँखामा कल्पनामै केवल सीमित रह्यो सपना मेरा यो चाहिँ फर्स्ट भिडियो होइन जेरी लिम्बू दाईले चाहिँ दाईको भिडियो चाहिँ एकदम इमोसनल क्या फर्स्ट भिडियो यो चाहिँ कसम भनेको अरू भिडियो त होइन हाँसी मजाको हुन्थ्यो यो चाहिँ एकदम इमोसनल मात्र तिमी आइदेऊ
मेरो चाहिँ अति हो क्या भाइ, त्यस्तो घाँटीमा हुन्छ नि यसलाई यहाँ बाँध्ने तेरो कुकुरी लैजा तैसँग लान मिल्ने भए त्यसरी म तर यहाँदेखि भनेको एक्लोपन बिताउनु आमा कस्तो होला दाजुभाइ भन्नु न, होइन हुन्छ नि आफ्नो गर्लफ्रेन्ड हुँदैन अनि एक्लोपन बिताउनु कस्तो होला अब सोच्नु न। ल दाजुभाइ भिडियो पनि सकियो होइन, र यति नै मैले जतिसम्म रियाक्ट गर्नु सकेँ त्यति नै गरिदिएको तपाईँहरूको लागि, र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु। अब हामी छिटै अर्को भिडियोमा भेट्नेछौँ। होपी गाइज इन्जोय आवर भिडियो। बिग साउट आउट टु जेली लिम्बू दाईको च्यानल, होइन अब मेरो कम्ती मेरो सानो च्यानल हो होइन, 1K त्यस्तै छ सब्सक्राइबर, त्यही पनि अर्को साउट आउट दिएको लास्टमा चाहिँ होइन दिने नै पर्छ त चाहिँ। ल अब अर्को भिडियोमा भेट्ने।